뭐 이렇게 꼭 픽스 트릭 마오 미로 워프라노 좋지 아니야 아티아 뭐 입이 열고 튀었니 전부 다 뭐 과르바르 니스가 되기도 사디 되기니 아니야 아니 그다 되기니 맞아 버리기 되기니 아니 아시다 뭐 이리스 와프 미로 아니 버짜라 번니 버짜 means eight standard 아프 카차 노 카차 되기 수로 온다 띠발라 되기 त्यसलादेखि आई वान्ट टु बी अ गिटारिस्ट होइन सिङ्गिङ त्यहीँबाट चाहिँ बच्चाबाट चाहिँ आई वान्ट टु बी अ सिङ्गर भनेर मैले विचार गरेको थिएँ त्यस कारण अनि अब बर्न टु बी अ रक नो बर्न टु बी रक स्टार त्यो कुराहरू पछि आउँदै आयो तर मेरो डिजायर थियो अब बर्न टु बी रक स्टार भन्नाले म दुई किसिमले हुन्छ कि एउटा चाहिँ अब इच्छा हुन्छ होइन अर्को चाहिँ उसँग अनि अनि गड गिफ्ट पनि भइरहेको हुन्छ मसँग दुइटै थियो होइन आई वान्टेड टु बी होइन मेरो डिजायर थियो र अनि पछि मेरो दिमागमा म्युजिक थियो होइन मेरो घरमा सबै म्युजिक ओरिएन्टेड हाउस हो म कान्छु अल माई सिस्टर्स ब्रदर्स दे युज टु सिङ अ लट वी अल टुगेदर फाइभ होइन अनि मेरो बुवा चाहिँ सङ्गीतमा निपुण हार्मोनियम तबला अनि सँगैसँगै भजनतिर गइन्थेँ त्यस कारण चाहिँ अनि आई ह्याड दुइटै कुरा थियो कि है बर्न टु बी अब त्यो डिजायर र अनि गड गिफ्ट हुनाले आई कुड लर्न क्विक होइन गिटार सुन्ने बित्तिकै मलाई त्यो हेर्ने बित्तिकै यो कसरी बजाएको भनेर म छिट्टो आइहालेँ अनि त्यो छिटो टिपिकेँ सुरुमा त त्यति यस्तो छ नि यस्तो भनेर विचार गरेको थिएन सुरुमा त के गर्दा भने प्ले गिटार होइन सिङ ह्याभ फन गो टु पिकनिक त्यसरी हुन्थ्यो कि पहिला पछि बिस्तारै कलेज एन्ड देन स्टार्टेड विथ द ब्यान्ड त्यसपछि अनि अर्गनाइज भएर आयो कि त्यसपछि अनि त्यसपछि है अनि पक्का त्यो रक स्टारतिरको ध्यान आयो त्यो त त्यो त्यो बिल्टअप हुँदै आएको थियो क्या तर कलेजको टाइममा चाहिँ अनि चाहिँ त्यही बेला चाहिँ अब निपुण पनि भइसकेको थियो होइन त्यसपछि ब्यान्ड स्टार्ट गऱ्यो ब्यान्ड स्टार्ट गरेपछि अनि नथिङ बट द म्युजिक मलाई थाहा थियो त्यो ब्यान्ड भनेको त्यो बेला चाहिँ साथीभाइ मजा गर्ने हो अनि कलेजतिर बजाउने त्यो बेला कलेजमा ओपनिङ पार्टी भनेर हुन्थ्यो होइन वेलकम पार्टी होइन ओपनिङ फर द न्यू स्टुडेन्ट्स होइन अनि त्यो एउटा मात्रै त्यो पसिबिलिटी थियो ब्यान्डको अनि त्यो बेला चाहिँ हाम्रो एउटा एलिगेन्स भन्ने ब्यान्ड थियो होइन मेरो ब्यान्ड सुरुमा कलेजमा हुँदाखेरि कलेज हुँदाखेरि त्यो अनि हामीले सबै कलेजको त्यो ओपनिङमा भ्याएको थियो 93 चाहिँ त्योभन्दा अगाडि म विदेशमा थिएँ अनि त्यो बेला चाहिँ नेपाली म्युजिक इन्डस्ट्री सुरु भइसक्यो अनि नेपाली गीत चाहिँ मेरो पहिल्यैदेखि नै थियो 87 नै मैले नेपाली गीत लेख्ने गर्थ्यौँ गाउने गर्थ्यौँ मेरो ब्यान्ड एलिगेन्सले अनि त्यो बेला चाहिँ नेपाली गीत गायो भने चाहिँ अनि हामीलाई मन पराउँदैन थियो ए जिमी हेन्ड्रिक्स बजाऊ भन्थ्यो अनि त्यस कारण आई मैले सुरुदेखि नै मैले नेपाली गीत लेख्ने गीत गाउने जबरजस्ती दुई तिनवटा गीत गाउँथेँ 20 छ नि रिपर्टोरीमा 3 त घुसाउँथ्यो हामी नेपाली गीत गाडी सुन्नुहोस् भनेर होइन अनि 93 चाहिँ 96 चाहिँ रिभाइभल है फेरि त्यही स्पिरिट त्यही हो रक एन्ड रोल नेपाली गीतहरू चाहिँ बजिएन धेरै किनभने त्यो ब्यान्डमा चाहिँ एउटा भोकलिस्ट थियो होइन अनि हाम्रो सुशील स्थापित अनि 96 चाहिँ अनि मैले चाहिँ डेफिनेटली डिसाइड गरेको अनि ब्यान्डलाई मिटिङ गरेँ र हेरी अब यहाँ नेपालमा धेरै राम्रो भइसकेको छ म्युजिक होइन अब सबै पप स्टारहरूको टाइम थियो होइन निमा रुम्बा अनि दिपक भजनाचार्य को थियो सबै आफ्नो आफ्नो स्ट्यान्डर्ड आफ्नो आफ्नो म्युजिक अनि स्टुडियो अनि राइट टाइम थियो कि अनि मैले त्यो डेफिनेटली भने मिटिङमा अबदेखि चाहिँ हामी आफ्नै गीत गाउँ मेरो गीत छ अनि अब चाहिँ अङ्ग्रेजी गीत नबजाउने आफ्नै गीत गाउने अब चाहिँ हाम्रो क्यारियर बनाउने भन्दाखेरि म ओके ओके भन्यो होइन तर ब्याट
म चाहिँ अलिकति कडा छु किनभने इफ यु वान्ट टु बी अ वटेभर इन्जिनियर बन्नलाई पनि डक्टर बन्नलाई पनि जे गर्नलाई पनि अर्गनाइज हेल्प छ यु ह्याभ टु स्पेन्ड लट अफ टाइम होइन अनि त्यो चाहिँ मलाई चाहिन्छ त्यो हप्तामा एकपल्ट यसो गर्नु हुँदैन टु थ्री आवर्स अ डे हामीले गर्नुपर्छ अनि त्यही बेला चाहिँ मेरो ब्यान्ड मेम्बरहरूको सबैको आफ्नो आफ्नो व्यवसाय बिजनेस कोहीको बिजनेस कोहीको नोकरी अनि उनीहरूले चाहिँ हामी सक्दैनौँ भने त्यसपछि अनि 96 चाहिँ नयाँ ब्यान्ड नयाँ केटाहरूलाई खोजेँ दे आर रेडी टु प्ले विथ मी त्यसपछि 96 अनि मुक्ति एन्ड रिभाइभल भयो पहिले रिभाइभल त्यसपछि अनि आफ्नो नाम जोड्नु भयो नाम जोडेको कारण त्यही हो दुई तिनवटा ब्यान्ड खोल्यौँ फर्स्ट ब्यान्ड रेडियम भन्ने है कलेजको टाइममा त्यो दिनु लास्ट मच होइन टु थ्री इयर्सपछि एलिगेन्स चाहिँ लङ लास्टेड भयो एलिगेन्स चाहिँ भयो फाइभ इयर्स 87 म बाहिर गएँ अनि अब 96 अनि मेरो चाहिँ रिभाइभल भएको कारण के भन्दाखेरि मेरो एकजना साथी अनि ऊ चाहिँ रिभाइभलमा लास्ट बेसिस्ट हो उसको नाम चाहिँ नेपाली म्युजिक क्षेत्रमा सुनिन्छ ड्यानियल कार्थक भन्छ उसको नाम सबैले दानदाई भनेको चिन्छ अनि हिज लस्ट नाउ इन अमेरिका अनि उसले मलाई सजेसन दिएको You've been doing music, it's all your composition, it's all your, you write, you make music, I know. Of the, you had Radium Band, this was Elegance Band, this was Revival Band, Perik Naya Rahne. And well, when Mukti and Revival, yes. Kino Vanda Heri, Revival might change. When you were told that, it's okay. You never know. फेरि तिमीहरूको ब्यान्ड बनाउ राख्ने भन्दाखेरि मलाई चाहिँ ठिकै लाग्यो उसले भनेर चाहिँ मुख्यान भयो चेन्ज भयो दुईजना चेन्ज भयो सो उसले भने जस्तै भइरहेछ टिपी कम एन्ड टिपी गो होइन किनभने आफ्नो आफ्नो म्युजिक डोन्ट फिट नि यहाँ त होइन त्यसमा पनि हाम्रो हाम्रो टाइप अफ म्युजिकमा हामीले म्युजिकबाट चलाउन जीविका चलाउनु गाह्रो त्यस कारण मुक्चान रिभाइभलको दुईजनाले पनि आफ्नो व्यवसाय छोड्न सकेन अनि उनीहरूको ब्याड छ आई डिन्ट गिभ अप के बिगिनिङदेखि मलाई गिटार बजाउनुमा सोक आई वाज लिड गिटारिस्ट होइन अनि आई वाज ए बेस गिटारिस्ट म बेसबाट सुरु गरेको त्यसपछि लिड्स गरेँ त्यसपछि ब्यान्डले चाहिँ लिड गिटारिस्ट गइदिने होइन भोकल्स पनि गइदिने देन देन आई ह्याभ टु डु इट कम्पलसरी के फोर्सली मैले गाउनु पनि पऱ्यो पहिला म गिटार मात्रै बजाउनु रहर थियो भोकलिस्ट हुन्थ्यो तर भोकलिस्ट गइन्छ होइन त्यसले गर्दाखेरि अनि त्यसमा पनि मैले आफैले गाउनु पऱ्यो म चाहिँ ब्लुज काइन्ड अफ म्युजिकतिर छु अनि ब्लुज भनेको चिजै त्यस्तो सिङ्गर एन्ड गिटार एउटै मान्छेले गाउँछ एउटै मान्छेले एक्सप्रेसन गिटारमा दिन्छ ब्लुज ब्यान्डमा चाहिँ पाँचजना भए पनि होइन तिनजना भए पनि सिङ्गर एन्ड गिटार एउटैले गर्छ म चाहिँ अब ब्लुज दिमाग भएकोले चाहिँ मेरो अब त्यसैमा अब त्यो रुटै हो क्या अनि म चाहिँ फर्केर आएँ होइन फ्यामिली देन अल आई ह्याभ टु डु इज अब यहाँ काम गर्नु पऱ्यो होइन काम गर्नु पऱ्यो अनि परिवारलाई राख्ने ठाउँ छत चाहियो घर चाहियो भनेर आई लेफ्ट म्युजिक म चाहिँ हाम्रो पर्यटन मन्त्रालयको टुरिज्म बोर्डमा गाइड ट्रेनिङमा पढेँ मैले यो मैले 98 पढेर अनि त्यसपछि मैले त्यो काम गरेँ किनभने एउटा त काम गर्नु पऱ्यो अनि मेरो त्यो ब्याकग्राउन्ड स्पेनिस ल्याङ्ग्वेज थियो अनि त्यसले गर्दाखेरि अनि मैले चाहिँ 10 टुर गाइड भएर काम गरेँ होइन अनि दुई वर्ष छोडेँ मैले
म्युजिकै छोड्यो अनि अनि त्यहाँ पढ्न गएँ त्यसपछि अनि ट्रेनिङ गऱ्यो अनि बाहिर जान्छु साथीभाइले चाहिँ छोड्दैन खै तिम्रो ब्यान्ड खै गर न भाइ गर न भाइ भनेर त्यस कारण म चाहिँ रिभाइभ भएको के त्यस कारण रिभाइभल नट फ्रम द सिजिआरबाट होइन आई मेक माइसेल्फ रिभाइभ त्यसपछि रिभाइभलको टाइममा मैले गीत पनि गाएको गाइड पनि गाएको गाइड पनि गरेको त्यहीँ कन्सर्ट गरेर आउँछ त्यहीँ लेडिज एन्ड जेन्टलमेन भनेर हनुमान ढोका देखाएर आउँछ 10 वर्ष काम गरेको उहाँले मलाई पैसा दिएर कलकत्ता पठाएर इन्स्ट्रुमेन्ट किन्नु पठाउनलाई पैसा दियो ब्यान्डमा इन्ट्री गर्दाखेरि नि अर्गनाइज हुँ कि म अनि हामीसँग त्यही बेला इन्स्ट्रुमेन्टहरू थिएन यहाँ पसल थिएन अनि जवान थिएँ म यङ त्यो बेला भयो होला 20 इयर्स 21 इयर्सको भयो होला अनि त्यसपछि चाहिँ अनि मैले भने अब मन्सुर सिस्टम भन्ने चाहिन्छ प्र्याक्टिस गर्नलाई पिए चाहिन्छ भनेर थाहा भइयो यहाँ किन्न पाउँदैन थियो एउटाले बेच्थ्यो धेरै महँगो होइन त्यसपछि कहाँ कहाँबाट थाहा भयो कि कलकत्तामा चाहिँ एकदम सस्तो छ सजिलो छ त्यहाँ गिटार अर्गनपट्टि तुरुन्तै बताइन्छ अनि फेरि ट्राभलिङमा सोख मेरो त्यसले गर्दाखेरि मेरो ब्यान्डसँग मैले मिटिङ गरेँ ल यसो यसो छ को कसले पैसा हाल्ने हो ल आफ्नो आफ्नो घरमा कुरा गर अनि जाउँ भनेर अनि हामीले कुरा गरेर अनि बुवाले हामीलाई यहाँदेखि त्यहाँसम्म जानु पैसा अनि त्यो एम्प्लिफायर किन्नलाई सबै पैसा बुवाले मलाई दिएको एम्प्लिफायर किने स्पिकर्सहरू किने मोनिटर सिस्टम बनाउनलाई त्यो नेकेट छ नि स्पिकर्सहरू सबै अनि क्याबिनेटहरू यहीँ बनाएर अँ भाग्यवानी नै हो अनि एकदमै भाग्यवानी किनभने त्यस्तो सपोर्ट त्यो बेला छ नि इट्स इम्पोसिबल म मात्र भने फेरि अर्को मेरो एकजना साथी पनि छ उसको म पनि दिएको छ तिनजना फोर अफ फर्स्टमा तिनजनाले चाहिँ घर घरबाट चाहिँ सपोर्ट गरेको थियो तर हामी तिनजना चाहिँ भाग्यमानी नै छौँ त्यो बेला त प्यानै थियो नि गिटार बजाएदेखि कि प्यारेन्ट्सहरूले चाहिँ गाली गर्नु लुकी लुकी बजाएर तर हामीलाई चाहिँ लुकी लुकी बजाउनै पाएन कि पर्दैन त्यही त तर कहिले काहीँ चाहिँ आमाले चाहिँ गाली गर्थ्यो सधैँ सधैँ क्या हो यो है आमाले गाली गर्थ्यो मलाई पढ्नु सर्नु छैन सधैँ त्यही झ्याङ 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 गरेर छ ल छिटो भात खान आऊ अनि म चाहिँ त्यहाँ लट्ठीहरू बसिरहेको मेबी सिज लाइक आस्किङ वान आवर अगाडि बढ्दैछौँ हामी है अब त्यो कन्टिन्यू मात्रै कसरी गर्थ्यो कन्टिन्यू त हामीले अब ऊ हरेक 5-5 वर्षमा हामी एल्बम बनाउँछौँ एल्बम बनाएपछि अनि 3-4 वर्षमा त्यही एल्बमको लागि त्यही एल्बमबाट हामी टुर गर्छौँ अनि कन्टिन्युटी भनेको चिज चाहिँ के भन्दाखेरि जबसम्म यु वर्क हार्ड हार्ड होइन म जबसम्म आफू रोक्दिनँ होइन तबसम्म यो गइरहेको हुन्छ कि तर म अब मलाई कन्सर्ट दिन आउला म आए मुक्ति साके भनेर घर बसेर भएन द्याट्स वाइ आई मेक म्युजिक होइन अस्ति एल्बम बनाएँ अब भिडियो बनाउँछौँ अनि अनि गिगहरू गर्छु होइन टुरहरू गर्छु आफैले ल अमेरिका टुर गर्दैन बा भनेर कोसिस गर्छौँ त्यसले गर्दाखेरि हामी अघि बढ्छौँ कि तर हामीलाई अघि बढ्ने चाहिँ त्यही अब प्रमोटरहरू पनि अब नेपालमा इभेन्ट म्यानेजमेन्ट आइसक्यो त्यसले गर्दाखेरि हामीलाई सजिलो छ हाम्रो कन्टिन्यू भइरहेको हुन्छ दुई तरिका हुन्छ कि म्युजिकैबाट पैसा कमाउने भनेर पनि त्यो त्यो हिसाबले पनि आउनुहुन्छ होइन त्योबाट स्टार्ट भयो भने चाहिँ त्यसमा पनि अब पाइन्छ अब सकिन्छ म्युजिकै बजाएर गीतै गाएर बजाएर गाडी किनेको गाडीमा चढेको देखेर छु होइन अनि अर्को चाहिँ अब छ नि अब म चाहिँ एकदम ब्यान्डवाला हुँ म रक म्युजिक हो त्यही हिसाबले आउनेहरू पनि हुन्छन् होइन तर दुवैमा के फर के चाहिन्छ भन्दाखेरि सबभन्दा पहिला डिजायर होइन
म यो भन्छु भनेर उसले डिजायर गर्नुपर्छ अनि उसले चाहिँ त्यसमा चाहिँ एकदम अठोट के जस्तो सुकै परिस्थिति आए पनि म चाहिँ मेरो एम मेरो कला मेरो सिक्ने कला सबभन्दा पहिला मैले सिक्ने चाहिँ छोड्नु हुँदैन त्यो भन्नाले उसले सिक्नेतिर लाग्नु पऱ्यो सिक्नेमा चाहिँ धेरै टाइम लाग्छ टु थ्री आवर्स त्यही बजाउनु पऱ्यो होइन बजाएपछि अनि आफूले बजाएपछि अनि यु हेभ टु लुक फर अपर्च्युनिटी कुनै ठाउँमा बजाउनु जानु पऱ्यो होइन अनि त्यो चाहिँ आजभोलि चाहिँ सजिलो छ पहिला पहिला त हामीलाई गाह्रो थियो है हामी त आफै गर्थ्यौँ बजाउनु आफै अञ्चलाधीश कार्यालयदेखि लिएर पुलिस कहाँ गएर त्यो दरखास्त लिएर गर्थ्यौँ अहिले त पर्दैन कलेज सो भइरहेको हुन्छ होइन त्यस कारण सबभन्दा पहिला आफूलाई निपुण गर्ने आफ्नो कलालाई चाहिँ सिक्ने आफूले भत्किएर एकदम प्र्याक्टिस गर्ने आफू एकदम हुनलाई चाहिँ डिभोसन अनि त्यो सँगसँगै अरू पनि गर्नुपर्छ बिकज यु निड सपोर्ट फ्रम द फ्यामिली के गर्नु पऱ्यो फ्यामिलीसँग त्यो यङ स्टेजमा हो कलेज गइरहेको हुन्छ फ्यामिलीको सपोर्ट बिना त यो हुँदैन फ्यामिलीलाई के चाहिन्छ दे अल वान्ट यू टु बी अ गुड स्टुडेन्ट होइन त्यस कारण पढाइतिर पनि कहिले छोड्नुहुन्न बिकज पढाइले पनि धेरै ज्ञान दिन्छ त्यस कारण म व्हाट आई मीन टु से इज दुवैतिर जानुपर्छ अनि एज मच एज यु पर्फर्म के सिक्ने बित्तिकै सुनाउने घरमा सुनाउने कि साथीलाई सुनाउने कि अनि देन यु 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 मेक युर सेल्फ कम्फर्टेबल होइन उसले आफ्नो कला अरूलाई देखाउँदाखेरि अनि आफूलाई त्यो फिडब्याक आउँछ अनि कम्फर्टेबल फिलिङ हुन्छ अनि इच्छा जागर हुन्छ अनि यु विल लर्न लट्स अफ मोर थिङ्स त्यसले चाहिँ मेरो विचार त्यो गर्नुपर्छ सबैको सबैभन्दा राम्रो रातोपाटी.com